विश्राम पछि पुनः स्वागत छ दर्शकवृन्द यति बेला हामीसँग स्टुडियोमा नेपाली कांग्रेसको भातृ संगठन नेपाल दलित संघका सदस्य पूर्ण विश्वंखे हुनुहुन्छ उहाँसँग हामी नेपाली कांग्रेसको महाधिवेशनसँग जोडिएका विषयमा कुराकानी गर्नेछौं समग्रमा उहाँहरू अहिले आन्दोलित पनि हुनु भएको छ उहाँहरूको आन्दोलित केका लागि यिनै प्रसंगमा जोडिनेछौं यहाँलाई स्वागत छ प्राइम समाचारमा ए हस थ्याङ्क यू हस धन्यवाद अहिले नेपाल दलित संघ आन्दोलित भएको छ यहाँहरूका मागहरू चाहिँ के हुन् त बिल्कुल रूपमा वास्तवमा अहिले नेपाली कांग्रेसको 14 महाधिवेशनको सङ्घारमा छौँ हामी हामीले 18 गते चाहिँ विशेषतः म भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 5 चाहिँ हाम्रा सम्माननीय प्रधानमन्त्रीजी अर्थात् नेपाली कांग्रेसले सुरु गर्नुभएको छ र भक्तपुरमा त्यस दिन 56 जिल्लामा चाहिँ उद्घाटन भइरहँदाखेरि भक्तपुरको 38 वडामध्ये 34 चाहिँ सर्वसम्मतबाट भयो भने 4 त्यसको लागि यहाँले 5 माग राख्नु भएको छ होइन बिल्कुल बिल्कुल र यो सँगसँगै हामी चाहिँ त्योभन्दा अगाडि पनि ओडाको चाहिँ अधिवेशन हुनुभन्दा अगाडि पनि सम्भवतः अलिकति टेक्निकल कुराहरूमा चाहिँ अलिकति समस्या देखियो जो चाहिँ 13 महाधिवेशनमा चाहिँ हामी 140 पहिलाको नियमअनुसार भनौँ अथवा पहिलाको अब संविधान त सङ्घीय संरचनाभन्दा अगाडि चाहिँ 240 निर्वाचन क्षेत्रबाट चाहिँ प्रत्येकबाट एकजना अनिवार्य रूपमा विशेषतः दलित मात्र नभइकन मधेसी अथवा जो क्लस्टरमा छुट्याइन्थ्यो ती वर्गहरूको अनिवार्य उपस्थिति हुन्थ्यो 240 निर्वाचन क्षेत्रमा 240 प्रतिनिधित्व हुन्थ्यो तर अहिले हामी सङ्घीय संरचनामा गइसकिसके पछाडि जम्मा निर्वाचन क्षेत्र हाम्रो जम्मा 265 निर्वाचन क्षेत्रमध्ये सरी 165 निर्वाचन क्षेत्र 165 नै निर्वाचन क्षेत्रमध्ये भन्दा पनि 18 निर्वाचन क्षेत्रबाट चाहिँ हामीले हाम्रो उपस्थिति चाहिँ नजनिने खालको अनुसूचीहरू पायौँ हामीले पहिलो चाहिँ विधान चाहिँ असाध्यै राम्रो अब सङ्घीय संरचना अनुसार नेपाली काङ्ग्रेसको अब यहाँको माग चाहिँ के हो त्यो भनिदिनुस् न परिस्थिति त यहाँले भन्नुभयो हैन यहाँले राख्नु भएको अब हाम्रो मागमा चाहिँ के छ भन्दाखेरि 5 हुँदा नि हामीले 3 माग आज बिहान मात्रै नेपाल दलित संघका केन्द्रीय अध्यक्ष मेन विश्वकर्मा त्यसैगरी नेपाल दलित संघका अब संस्थापक नेता आदरणीय मानबहादुर विश्वकर्मा आदरणीय जीवन परियार आदरणीय लक्ष्मी परियार लगायत म लगायत भातृ संगठनका प्रमुख जीवहरू समेत गएर हामीले 3 माग मागेका छौँ राखेका छौँ जसमा चाहिँ कुनै पनि राजनीतिक दल चाहिँ प्रशासनिक शैली वा तथ्याङ्कको आधारमा भन्दा पनि सिद्धान्त र आदर्श र विचारले चल्ने हुँदा सबै तहका प्रतिनिधित्वको लागि चाहिँ राजनीतिक निर्णय गरियोस् भन्ने एउटा प्रमुख माग होइन दोस्रो चाहिँ प्रदेश सभा एवं प्रतिनिधि सभाबाट चुनिने प्रतिनिधिमा प्रत्येक समुदायबाट न्यूनतम कम्तीमा एकजनाको चाहिँ सुनिश्चित एकजनाको अनिवार्य सुनिश्चित गरियोस् भन्ने हो र अर्को चाहिँ प्रतिनिधित्व हुन नसकेका सबै तहमा विशेषतः यो हामीले चाहिँ अहिले प्रदेश सभा महाधिवेशन र सङ्घको प्रति महाधिवेशनमा मात्र प्रतिनिधिको सभा न मतलब हाम्रो प्रतिनिधित्व नभइरहेको भन्ने खण्डमा भन्दा पनि अबको त्यो तहमा पनि हाम्रो त्यो समितिमा पनि हाम्रो प्रतिनिधित्व हुनुपर्छ भन्ने ओडाको समस्या चाहिँ समाधान भयो यहाँको गुनासो चाहिँ प्रदेश र सङ्घमा आएर भयो बिल्कुल बिल्कुल हो हो ठ्याक्कै चाहिँ के गर्नु पर्यो होइन यही त यो के छ भन्दाखेरि जस्तो शीर्ष नेताजीहरूसँग हामीले आफ्नो ज्ञापन पत्रहरू बुझाइरहँदाखेरि उहाँहरूले कतिपय कुराहरूमा चाहिँ अब पार्टीमा अब विभिन्न समस्याहरू आइरहँदाखेरि ए यो पनि एउटा पाटो छुटेछ त भन्ने खालको उहाँले आफैले अनुभूति गर्नुभएको छ ए यसलाई त हामीले सकेको सच्याउँछौँ अथवा कसरी यहाँहरूलाई समावेश गराउन सक्छौँ अथवा जो साथीहरू छुट्नु भएको छ उहाँहरूलाई हामी छुट्याइदौँ भन्नुभएको छ किन भन्दाखेरि यो त यस पछाडि त लगत्तै स्थानीय निर्वाचन हुँदैछ जो 18 निर्वाचन क्षेत्रबाट हाम्रा साथीहरू उपस्थित हुनु पाउनु भएन भने त त्यसलाई पनि असर गर्छ यहाँहरूले भेटघाट गर्दाखेरि के जवाफ पाउनुभयो त आज पनि तपाईँहरू जानुभयो होइन भेट्नुभयो उहाँहरूले के भन्नुभयो त नेतृत्वले एकदमै म पहिला हाम्रो सम्माननीय प्रधानमन्त्री एकदम पार्टीका सभापति आदरणीय शेरबहादुर दाईले तुरुन्तै तत्कालै चाहिँ सम्बन्धित नेताजीहरूलाई नै फोन गरेर हामीले भेट्ने क्रममै उहाँले हाम्रै अगाडि फोन गरेर ल तत्काल यो उहाँहरूको समस्या जायज माग रहेछ यो तपाईँहरूको पार्टी सभापतिबाट गुनासो होइन बिचमा केही व्यक्तिहरू छन् जसले यो परिस्थिति बिगारेका हुन् बिल्कुल बिल्कुल अब नाम जोडिहाल्दाखेरि अब यसमा चाहिँ अलिकति टेक्निकल प्रब्लम भएको कारण मैले उहाँहरूलाई पनि दोष दिन चाहन्न यो कहिलेकाहीँ काम गर्दै जाँदा पार्टी यत्रो ठुलो पार्टी छ ठुलो पार्टीको चाहिँ यो सङ्घीय संरचना अनुसार पहिलो प्रथम पटक चाहिँ निर्वाचन हुन गइरहेको छ जसमा चाहिँ हाम्रो आदरणीय मिलन रिजाल डक्टर प्रकाश शरण दाईलाई जो जिम्मा दिएको थियो उहाँबाट चाहिँ अलिकति यो कुरा अलिकति मिसअन्डरस्ट्यान्डिङ बिल्कुल बिल्कुल गुनासो आरोप त किन लाउने अरू पार्टीमा किनकि कङ्ग्रेसले नै हो हामीले समावेशी सिद्धान्तमा सबभन्दा बढी समावेश गर्ने हाम्रै पार्टीले हो र हामी पार्टीप्रति किन गुनासो गर्छौँ त्यो अलिकति प्राविधिक त्रुटि छ त्यसमा चाहिँ उहाँले सच्याउनुहुन्छ भन्ने उहाँहरूको पोजिटिभ कुराहरू आइरहेको छ अब यसलाई पनि विधि छ
जस्तो कार्यसम्पादन समिति बस्ने कि अथवा पदाधिकारी मात्र बस्ने कि अथवा केन्द्रीय बैठकमा राख्ने कि भन्ने कुरामा अलिकति तालमेल मिलिरहेको छैन. हामीले चाहिँ केन्द्रीय बैठक बसिरहँदाखेरि चाहिँ विभिन्न कुराहरू आउन सक्छ, त्यसकारण यहाँहरूले विशेषतः पदाधिकारी बैठक बसेर तुरन्त सल्च्याउनु पर्यो अथवा सल्टाइदिनु पर्यो भनेर भनेको छौँ. सम्भवतः विविध कारणवश चाहिँ अब निर्वाचन पनि अलिकति पछाडि धकिलिएको छ. त्यो बेलासम्म सम्भवतः भोलिसम्म यो यसको यसको नतिजा चाहिँ पोजिटिभ आइसक्छ. यहाँनिर नि महाधिवेशनको मिति अलिकति पछाडि जाँदैछ भनेर तपाईँले पनि भन्नुभयो होइन. यसरी मिति पटक पटक सरेर महाधिवेशन धकेल्दै गर्दा नेतृत्वमाथि नै असफल भयो भनेर एउटा प्रश्न उठिरहेछ होइन, किनभने पार्टीको आधिकारिकतामै प्रश्न चिन्ह उठेको थियो नि त. यस्तो परिस्थितिमा तपाईँले राख्नुभएका मागहरूलाई यस्तो धेरै गन्जागोलमा सम्बोधन हुने आशा चाहिँ कतिको राख्नुभएको छ? यस्तो छ, यो अब राजनैतिक अब परिस्थिति परिघटनाहरूलाई पनि हेर्नुपर्छ. हामीले हिजो मात्र हाउसमा हेर्दा पनि विभिन्न एजेन्डा अध्यादेशहरू चाहिँ ल्याउनुपर्ने अवस्था होइन सिर्जना भइरहेको र सँगसँगै यो जटिल परिस्थितिमा जटिल अब फेरि यो एकदमै चाहिँ चर्चित अब एमसिसीको सम्बन्धमा पनि विविध परिदृश्यहरू देखिरहेको घटनालाई लिएर पनि र यी यावत कुराहरू हुँदाहुँदै हाउस सञ्चालन गर्नुपर्ने बाध्यता रहँदा रहँदैका कारणले गर्दाखेरि पनि र पार्टीकै एउटा कुरा चाहिँ जस्तो केही जिल्लाहरूको चाहिँ क्रियाशील विवादित रहिरहेको सन्दर्भमा त्यसलाई टुङ्गोमा नपुगेको सकेको सन्दर्भमा होइन, यो त आखिर समन्वय सद्भाव अथवा सरसल्लाह परामर्श र सम्बन्धित व्यक्तिहरूसँगै बसेर टुङ्ग्याउने विषय भएको हुँदा यो तत्काल नै अहिले नै नसकिएको कारणले गर्दा केही समय लाग्ने भएको हुँदा निश्चित रूपमा निर्वाचन प्रतिनिधि जो यो सहभागी त भएन भने भनेर यहाँकै पार्टीका नेता मिन विश्वकर्माले भनौँ न एक हिसाबले धम्कीपूर्ण अभिव्यक्तिहरू पनि त दिनुभएको थियो. नहीं धम्कीपूर्ण चाहिँ होइन, यसलाई अलिकति आफ्नो चाहिँ अब निश्चित रूपमा सामान्यतया अब हामी दलित समुदाय विशेषतः यो काठमाडौँ उपत्यका मात्र नभएको नेपाल 77 जिल्लाको चाहिँ यो विषय अर्थात् ती सबै दलित समुदायको प्रतिनिधित्व नेपाली कङ्ग्रेसबाट मिन विश्वकर्माजीले गरिरहँदाखेरि यो चाहिँ मेरो आफ्नो दायित्वभित्र परेको हुँदाखेरि अलिकति पार्टीलाई बढी दबाब दिनको लागि उहाँहरूले नेपाल दलित सङ्घको अध्यक्षबाट र नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यबाट राजीनामा दिनुभएको. तर अब सिधा उहाँको भाषामा उहाँले अहिले बन्दकी राखिरहनु भएको छ यो पद, सम्भवतः भोलि लिनु पनि भएको छैन, दिनु पनि भएको छैन, स्वीकृत भइसकेको अवस्था छैन. ल ठिक छ, तपाईँले अब यो अहिलेको परिस्थितिमा कुरा गर्नुभयो, मलाई यहाँ जान्न मन लाग्यो नेपाली कङ्ग्रेसभित्रको समग्र संरचना भनौँ, ठुलो पार्टी त यहाँले आफैले पनि भनिसक्नु भएको शब्द हो, दलित सहभागिता चाहिँ कस्तो छ त? होइन विशेष यो हामीले दलित सहभागिताको सन्दर्भमा योभन्दा 13 महाधिवेशनमा न्यूनतम 9% आधारमा चाहिँ सहभागिता भएको अवस्था देखियो समग्र रूपमा होइन. तर अहिलेको परिस्थितिले यो 18 निर्वाचन मतलब क्षेत्रबाट चाहिँ जो प्रतिनिधि नगइरहँदा चाहिँ हाम्रो न्यून त्यो प्रतिशत चाहिँ 3-4 मात्र आउने भयो. तर 165 निर्वाचन क्षेत्र रहिरहँदाखेरि एक एक वटा मात्र आए 165 जना आउनुपर्ने, यद्यपि 147 यो जो 18 क्षेत्रबाट गर्नु 147 निर्वाचन क्षेत्रबाट हाम्रोमा आउनु भएको छ, जम्मा जस्तो के छ भन्दाखेरि 158 पुरुष र 74 चाहिँ महिला गरी, अब त्यो निर्वाचन क्षेत्रभन्दा बढी त आउनु नै भएको छ त. तर के छ भने कुनै क्षेत्रमा दलितको सङ्ख्या अलिकति बढी राखिदिएर बढी प्रतिनिधित्व भइरहेको छ होइन. तर कुरो के रह्यो भन्दाखेरि 165 आइपुग्ने रहेछ नि त, किन अब 232 आइरहेको रहेछ नि त होइन, 32-33 आइरहेको रहेछ, किन चाहिँ तपाईँहरू उठाइरहनु भएको छ त कुरा भनिरहँदा यहाँ चाहिँ भौगोलिक कारणले गर्दा 18 निर्वाचन क्षेत्रबाट नै छुट्यो कि, जसमा दलित मात्र छुटेको होइन, त्यहाँ मुस्लिम छुट्नु भएको छ, त्यहाँ थारू छुट्नु भएको छ, त्यहाँ तेस्रो लिङ्गी छुट्नु भएको छ, यी होइन, त्यस कारणले गर्दा हाम्रो मात्र कुरा रहेन यहाँ. अब यो प्राविधिक त्रुटिमा तपाईँहरूले त अब आफ्नो कुराहरू त राखिसक्नु भएको छ, यदि यो परिस्थितिमा पनि तपाईँहरूको माग पुरा भएन भने चाहिँ के गर्नुहुन्छ त? होइन, स्वाभाविक रूपले यो त के छ भन्दाखेरि माग पुरा हुँदैन भन्नेतिरै नजाउँ हामी. हामी नेपालीहरूको संस्कार जहिले पनि नेगेटिभ एकदमै चाहिँ नकारात्मकतिर मात्र गइरहन्छौँ. पार्टीका नेताहरूलाई गाली गर्ने होइन, सम्बन्धित भातृ सङ्गठनका प्रमुखहरूलाई गाली गर्ने मात्र गर्छौँ. आफ्नो पनि भूमिका सम्झिनुपर्ने रहन्छ. मेरो आफ्नो बुझाइ चाहिँ राजनीतिक व्यक्ति भइसके पछाडि सामाजिक प्राणी हो, काम गर्दै जाँदाखेरि केही त्रुटिहरू हुन्छन्, तर यस अर्थमा यहाँले राखेको प्रश्नमा म चाहिँ के भन्न चाहन्छु भने त्यो अवस्था आउँदैन. अर्थात् हामीलाई प्रतिनिधित्व नगर्ने अर्थात् त्यो 18 निर्वाचन क्षेत्रबाट साथीहरूलाई प्रतिनिधित्व नगराउने कुरा हुँदै हुँदैन, किनकि बिहान मात्र प्रधानमन्त्रीज्यू स्वयं पार्टी सभाज्यूले स्पष्ट रूपमा भलाकुसारीमै फोन वार्ता गरिसक्नु भएको छ नेताजीहरूसँग होइन, स्पष्ट रूपमा रामचन्द दाईलाई आदरणीय हाम्रो वरिष्ठ नेताजीलाई रामचन्द दाईलाई डाक्टर मिरेन रिजालसँग तुरुन्त तत्काल वार्ता गरिहाल्नुहोस् त भनिसक्नु भएको छ भने डाक्टर प्रकाश शरण महतसँग तुरुन्तै वार्ता गरिहाल्नुहोस् यो मिलाइहालौँ,
त्यस पछाडि हामी सल्लाह गरौँला अथवा यो पहिला उहाँहरूको एजेन्डा माग पुरा गरौँ त्यसपछि हामी सल्लाह गरौँला भनिसक्नु भएको छ भनेपछि त तर आन्दोलित हुनुपर्ने आवश्यकता चाहिँ छैन तर हामी विगतदेखि फेरि बस्न चाहिँ बसिरहेको छौँ सानेपामा पार्टी कार्यालयमा अहिले हाम्रा साथीहरू काठमाडौँ भक्तपुर ललितपुरका साथीहरू त्यहाँ पार्टी कार्यालयमा आन्दोलनरतै हुनुहुन्छ भनेपछि केही पाउनलाई केही गुमाउनु पर्छ तपाईँको आवाज बुलन्द रूपमा अघि बढ्छ आशा गरौँ तपाईँहरूको जसरी आवाज बढेको छ परिस्थिति पनि सकारात्मक यस यस डेफिनेटली हजुर हस् यहाँले आफ्नो जुन किसिमका विमतिहरू थियो नि अहिले महाधिवेशन हुँदै गर्दा नेपाल दलित सङ्घभित्र रहेर जसरी सदस्य भएर नेतृत्व गर्दै गर्दा तपाईँहरूका माग पुरा हुन् महाधिवेशनको बाटो सहज बनोस् हामी यही कामना गर्छौँ धन्यवाद हस् हस् थ्याङ्क यू हस् यहाँलाई पनि धन्यवाद र प्राइम टेलिभिजन सम्पूर्ण परिवारलाई हस् हार्दिक धन्यवाद हस् हस् धन्यवाद दर्शकवृन्द हामीसँग यति बेला स्टुडियोमा नेपाल दलित सङ्घका सदस्य हुनुहुन्थ्यो उहाँ नेपाल कङ्ग्रेस यो संस्था नेपाली कङ्ग्रेसको भातृ सङ्गठन पनि हो र महाधिवेशन आउँदै गर्दा देखिएका केही प्राविधिक त्रुटि उहाँहरूकै भाषामा भन्ने हो भने त्यसलाई समाधान गर्नका लागि उहाँहरूले नेतृत्वलाई झकझकाइरहनु भएको छ तिनै सन्दर्भमा रहेर हामीले कुराकानी गरेका थियौँ समाचारको सिलसिला अझै जारी छ हामी विश्राम पछि आउँछौँ